गत असार 2 गते राति भीषण वर्षासँगै आएको बाढी पहिरोले बर्दियाबाट सङ्खुवासभामा मजदुरी गर्न गएका 5 जना व्यक्ति बेपत्ता भएका छन्। चैनपुर 4 स्थित सुपर हेवा हाइड्रोपावरमा काम गर्न गएका 12 बर्दिया नगरपालिका 7 र 8 का थारू समुदायका 5 जना व्यक्ति हालसम्म पनि फेला नपरेपछि परिवारसँगै सिङ्गो गाउँ अन्योलमा छ। बर्दियाको बारबर्दिया 8 औरीकी पार्वती थारूका 2 जना छोराहरू राहुल र रोहित सुपर हेवा हाइड्रोमा काम गर्न सङ्खुवा सभा पुगेका थिए। असार 2 गते राति कोशीका पहाडी जिल्लामा भीषण पानी पर्यो। हेवा खोलामा आएको डरलाग्दो बाढीले निर्माणाधीन परियोजनामा कार्यरत 20 जनालाई बगायो। बाढी आउनु अघि घरमा फोन गरेर असार 8 गते घर आउँछु भनेका राहुल र रोहितको अवस्था अझै अज्ञात रहेपछि आमा पार्वती अर्धचेत छिन्। त्यस्तै बारबर्दिया 7 का 16 वर्षका फुलसन थारू पनि सोही हाइड्रो पावरमा काम गर्न गत वैशाख 27 गते सङ्खुवा सभा गएका थिए। बाढी आएकै रात आमा महारानी थारूसँग फोनमा कुराकानी गरेका फुलसन पनि बेपत्ता छन्। मम्मी हाम्रो 8 गते आइबी बर्खा लगाए हाम्रो 8 गते भइसक्यो। मम्मी रिचार्ज हालेर जसरी भए पनि फोन गर्नु एकचोटि। मैले यत्रो सापट खोजेर अनि 50 रुपियाँ हालेर फोन गरेँ अनि मम्मी पानी पर्ने जस्तो छ, बादल ढेरै आछ। मैले भने आवाज पनि आएको छैन बाबु, तिम्रो कसरी अब एकछिनपछि फोन गरौँ ल, आज अब गर्ने होइन भोलि बिहान गर्छु भनेर भने त्यति बोल्यो बस। बारबर्दिया 8 भगतपुरका 41 वर्षका राजाराम थारू पनि बेपत्ता छन्। बाढीमा हराएको खबर पाएदेखि अर्ध बेहोस बनेकी उनकी श्रीमती सुमित्राले खानापिना छाडेको 5 दिन भयो। सोही वडाकी राजकुमारी थारूका श्रीमान कालीराम बेपत्ता भएपछि रामकुमारीको पनि होस ठेगान छैन। त्यसो त सङ्खुवा सभा बाढीको चपेटामा परेका 2 जना बुधबार घाइते अवस्थामा घर फर्केका छन्। खाना खाएर बसियो, त्यति ठुलो बाढी आउँछ भनेर हामीलाई थाहै नै थिएन त्यहाँ आउँछ भनेर। एकैचोटि हट्टै आइगयो अनि बगाइ लैगयो। मलाई त टिनले च्यापियो त्यहीँ, म त त्यहीँको त्यहीँ रहिगे। पानी थोरै घट्यो अनि माटो निस्केर भाग्यो। हाम्रो त्यतिखेर 11 जनाको टोली थियो। 11 जना मध्येमा हामी 3 जना चाहिँ बच्न सफल भयौँ, 8 जना चाहिँ बग्यो। बर्दिया जिल्लाका 5 जना चाहिँ अब बेपत्ता रहेको र 2 जना घाइते रहेको भनेर चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाबाट जानकारी प्राप्त भएको थियो। घाइते चाहिँ साधारण उपचारपछि घर आइसक्नु भएको छ भने बेपत्ताको चाहिँ खोजी कार्य भइरहेको भनेर सङ्खुवा सभा प्रशासनले जनाएको अवस्था छ। गरिब र विपन्नलाई गाछबाछको जोग गर्न काम गर्ने पनि बाध्यता छ। तर 16 वर्षका कलिला किशोर समेत जलविद्युत कम्पनी निर्माणको कठिन काममा बर्दियादेखि सङ्खुवा सभा पुगेको देखिएकोले काममा संलग्न गराउने कम्पनी र लैजाने व्यक्तिमाथि कानुनी प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।